ऊंचे ऊंचे सब चले, ऊंचे ऊंचे सब चले, नीचे चले न कोई, जो एक बार नीचे चले वो सबसे ऊंचे कोई। कबीर को वचन दर्शक मानवहरु सबैजना माथि जान चाहन्छन्, धनी हुन चाहन्छन्, प्रगति गर्न चाहन्छन्, कमाउन चाहन्छन्, उन्नति गर्न चाहन्छन्, ठुलै होस् भन्न चाहन्छन्, मलाई मान दियोस् भन्न चाहन्छन्, चाहना त सबै उचे उचे सब चले, माथि नै कुरा हुन्छ, प्रगतिकै कुरा हुन्छ, माथि नै हुन्छ, मन सबैलाई लाग्छ, माथि नै जान खोज्छ, मलाई ठुलो मान दियोस्, मै राम्रो हो, सबैले भनिदिन्छ, उचे उचे सब चले, नीचे चलेन कोही, तल जान गयो नि राम्रो छ। तल भनेको तपाईँलाई हरेक किसिमको तल मैले दर्शक मान बाबुहरू, यो मान्छेको स्वभाव हो, जो एक बार नीचे चले ऊ सबसे उचे भयो, जो सबै एक बार तल जान राजी भयो, तल जान राजी भयो भने ऊ सबभन्दा माथि हुन्छ। के भने होला यो यसको रहस्यको बारेमा भन्न चाहन्छु, हजुरहरू पनि चाहनुहुन्छ भने माथि जान सबभन्दा तल जान राजी भयो भन्ने मैले अग्रह विशेष त पुरै पनि हेर्नु होला हजुरहरूलाई। यसो भए उचो के हो र निचो के हो, हामीलाई विभिन्न किसिमको उचो कुरा छ, पदले होला, पद पाएपछि विवाह गरेपछि ब्याचलर एसएलसी एससी ब्याचलर डिग्री पढेको धेरै प्रगति गरेपछि यो होइन उचो, सबैजना दिएको छन् जसले न पढाए न पद न पद न धन न सम्पत्ति न जाति न लिङ्ग, यो चिजलाई यदि छोड्न सक्यो भने म मान्छे हो, म मान्छे हुन जे पनि तयार हो, मान्छे वास्तविक मान्छेको लागि तयार छु भनेर यी सबै खालका संस्कृतिहरू सबै खालका सामाजिक षड्यन्त्रहरू सामाजिक षड्यन्त्र आफूलाई चिन्न के पनि गर्नु, आफूलाई चिन्न निचे, जो एक बार निचे भए ऊ सबै उचे भयो। त्यो लक्ष्मी प्रसाद देवकोटाले त्यही भनेको होइन, मानिस ठुलो दिलले हुन्छ जातले होइन, छेत्रीको छोरो यो पाप छुन्छ भिनाले छोरो, लक्ष्मी प्रसादले चिच्याइ चिच्याइ भने मानवताको बारे, मानव हुनलाई चाहिँ जात चाहिन्छ, मान्छे हुनलाई जातले पनि हुँदैन रहेछ, अनि पदै चाहिन्छ, पद नहुने भगवान् बुद्धको के पद, अध्यक्ष भने मरि मेर्छ, सभापति हुनै परेको हुन्छ, संसद हुनै परेको हुन्छ, मन्त्री हुनै पर्छ, पदै नहुने मान्छेले संसार कृष्णले बुद्धले रामलाई के पर्थ्यो, रामले त भएको राज्य पनि छोडेर वनवास गर्यो, यो कुरा अब के भन्नु खोजे कन्फ्युज भन्नु होला आज दर्शक मानवहरू, वास्तविक जिन्दगीको स्वाद पाउनको लागि, वास्तविक जिन्दगीको एउटा साँच्चीकै महान हुनको लागि यो जम्मै कुराहरूबाट हामी बाहिर आउनु पर्छ, हामीले दिल ओपन गर्नुपर्छ, दिल खुल्ला हुनुपर्छ, भन्नुको अर्थ हामीलाई जात जाति धर्म वर्ण लिङ्ग उमेर कैयौँ मैले शास्त्रमा भेटेको छु, एकदमै कलिला मान्छेहरू अष्टावक्रले जमा बुढो राजालाई ज्ञान दिएका थिए 7 वर्षको यो उमेरले पनि हुँदैन, अनि लिङ्ग महिला भएर बढी जान राम्रो पुरुष भएर खराब पनि हो, लिङ्गको कुनै कुरा भेद छैन, मूल कुरा आफूभित्रको दियो आफूभित्रको जागरण त्यो ल्याउनका लागि हामी पहिला आफूलाई जात जाति धर्म वर्ण लिङ्ग राजनीतिक आस्था पद वर्ग सबैबाट भएर वास्तविक आफ्नो खोज अथवा म सानो भएर मैले यहाँ निचे भनेको सबैलाई पछाडि बसेर सबैलाई सेवा गर्ने सबैलाई वन्दना गर्ने सबै महान छन् भनेर गर्ने मान्छेले सबैले बुझिनु छ। जिसस क्राइस्टले आफ्ना 13 शिष्यहरूलाई सबैलाई हरेक दिन बेलुका सबैको खुट्टा मोलेर खुट्टा धोइदिएर खुट्टा मसाज गरेर हरेक दिन आफ्ना शिष्य आफ्नो चेला उनी भगवान् भए, अनि सिद्धार्थ गौतम बुद्ध आफ्नो सारा युवराज भएर सारा सम्पत्ति त्याग गरेर राजकुमार छोडेर गएर जङ्गलमा बसेर तपस्या गरेर उनले निचो चले होइन तल गाएर सबै आफ्नो जात धर्म सबै छोडेर टुप्पी काटेर गिरु बस्नु लगाएर भगवान् भन्ने भयो। जिसस क्राइस्टको मैले कुरा गर्छु, कृष्णलाई सबैले चाहिँ त्यो कंसले चाहिँ मार्न खोजेको होइन,
अनि भक्त प्रह्लादलाई बाहुले नै मार्न खोजेको होइन। त्यसैले हामी के चाहन्छौँ, हामी आफ्नो चिज बचाउन खोज्छौँ। यहाँ मेरो आशय कति बुझ्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू, यो नभएको इज्जत राख्न खोज्छौँ। हामी खुल्ला हुँदैनौँ, हामी दिलदार हुँदैनौँ, आफूलाई ओपनली चलाउँदैनौँ भन्नु खोजेको आशय। हामी यी सबै जुन बन्धनहरू छ, सबै हामीलाई संस्कारले पारिएको छ, हामीलाई एउटा लगाम लगाइएको छ, हामीलाई एउटा टोपी लगाइएको छ, अहङ्कारको टोपी, त्यो कारण हामी आज जातिको नाम आए मैले यस्तै ए म त लोग्ने मान्छे शिरमा नाताको हिसाबले हेर्छ म शिरमा अथवा म बाउ अथवा म हाकिम अथवा म यो पदको अथवा म यो धनी यही हो मानवीयताको। यहाँ मैले आई मिन द्याट मानवीयता कहाँबाट आउँछ, मानवीयता प्रेमबाट आउँछ, मानवीयता समानताबाट आउँछ, मानवीयता कुनै एउटा लाइएको लाइएको होइन, त्यसका लागि निचु चल्नु पर्छ। अघि कवीरले गर्छन् फेरि पनि दोहोऱ्याउन चाहन्छु कि हामी जो जुन मान्छे भएर मानव भयो मान्छे हो आफ्नो खोजी गरौँ सबै कुरा जुन खालको चाहिँ एउटा हामीलाई पगरी लगाइएछ त्यसको लेप नलगाउँ। खुल्ला दिलले मान्छे हो मान्छेको सेवा गर्न आएको जुन दिन भावना बग्छ साधना गर्छौँ आफूले आफूलाई के गर्दछौँ म सेवकको यो केही कल्चर संस्कार हेर्नुपर्छ कि भारतीयहरूसँग मैले सङ्गत गर्दाखेरि भेटेँ नगरपालिका अथवा चाहिँ त्यहाँका मेयर म एकदमै सेवाको हिसाबले प्रथम नागरिक मात्रै हो सेवी हुनुहुन्छ सेवा 101 भक्त ज्ञानी पुरुषहरूले सबै आफ्ना कामदारहरूलाई चाहिँ एकदमै आफ्नो ठाउँ उच्च ठाउँमा राखेर आफू चाहिँ एकदम तल पहिलो सफा गरिरहेको छ गरिरहेका भेटिन्छ भेटेका थियौँ हामीले भारत यात्राको क्रममा त्यस्ता मान्छे म मालिक तर झाडी झाडो गरेर सफा गरिरहेको छ मैले जिसस क्राइस्ट त्यो त एक्सट्रिम भयो सर कहिले गर्न सक्नुभयो जो महान हुन चाहन्छ उनी सानो भएर केही फरक पर्दैन त्यो गुण हामीमा आउँ यही कवीरको वचन हामी सबै अनि त्यसपछि अहङ्कार पनि छैन दम्भ पनि छैन पदको पनि छैन धनको पनि छैन शिक्षाको ज्ञानको त पण्डितहरूको त्यही त हुनु पारा सामाजिक पारा सामाजिक व्यवस्था भयो तर सोचघात छैन सामान्य हामीमा मानसिकता छ सामाजिक सोचबाट भएन मान्छे हौ मानवतेको सन्देश हामीमा जागरण होस् यो नेतृत्वमा होस् अझै लिडरसिपमा होस् लिडरहरू चाहिँ आफूलाई ठुलो पार्टी धेरै मान्छे मेरो जनता मसँग धन छ मेरो सङ्गठन छ घमण्ड नगर्नुहोस् घमण्ड तोडिँदैछ घमण्ड तोड्दैछन् जनताले जनता जनार्दन जनार्दन भनेको अर्थ यसको पाटो अर्को पाटो पनि हामीले जनार्दन भनेको भगवान् नारायणको नाम त्यस काम जनता होसिया हामी मानवीयता सेवा भने हजुरहरूको काम माया गर्नुभएछ हजुरहरू सबै जुन भ्युवर्स हजुरहरू सब्सक्राइबर हजुरहरू आफ्नो भगवान् हजुरहरूले आज सुन्ने माया गर्नु नगर्ने हो भने जय होस्।